राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोनाका कारण 45 जनाको मृत्यु, 4075 पीसीआर परीक्षणमा 109 जनामा संक्रमण। राष्ट्रिय निकुञ्जका कर्मचारीले घरमा आगो लगाइदिएपछि चितवनका चेपाङको बिचल्ली, झापाको डडेका गाउँपालिकामा पनि जग्गा खाली गराइयो। रञ्जन कोइरालाबारे सर्वोच्चको फैसला प्रति चौतर्फी आलोचना, जन्मकैदको सजाय पाएकालाई सहुलियत दिएको भन्दै प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने माग। युरोपेली मुलुकहरूमा कोरोना भाइरसको संक्रमण थप फैलदै निषेधात्मक व्यवस्था अवलम्बन गर्न WHO को आह्वान। र दक्षिण अफ्रिकी महिला क्रिकेट टिमका 3 सदस्यमा कोरोना संक्रमण, सबै खेलाडीलाई क्याम्पबाट हटाइयो। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12 स्थायी घर भएकी 17 वर्षीय किशोरीको कोरोना संक्रमणबाट मृत्यु भएको हो। मन्त्रालयका अनुसार 12 को परवानीपुर, 8 की 17 वर्षीय किशोरीको साउन 9 गते शुक्रबार गण्डक कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। बुधबार स्वास्थ्यमा समस्या आएपछि वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारका लागि भर्ना भएकी किशोरीको RDT पोजिटिभ देखिएको थियो। लगत्तै उनलाई कोभिड अस्पताल रिफर गरिएको थियो। 8 गते स्वाब सङ्कलन गरिएकोमा 9 गते कोरोना पुष्टि भएको थियो। किशोरीमा अक्सिजनको मात्रा कम हुनुका साथै पखाला लाग्ने, जिउ काप्ने र श्वास प्रश्वासमा समेत समस्या देखिएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 45 पुगेको छ। 8 की 17 वर्षीय महिलाको हिजो 2077 श्रावण 9 गते बेलुका गण्डक कोभिड अस्पतालमा दुःखद वीरगञ्जमा निधन भएको छ। उनको शरीरमा अक्सिजनको मात्रा कम हुनुका साथै पखाला लाग्ने, जिउ काम्ने र श्वास प्रश्वासमा समेत समस्या आएको थियो। यो सँगै निधन हुनेहरूको सङ्ख्या 45 पुगेको छ। आज 109 जना कोरोना संक्रमित थपिएका छन्। देशका विभिन्न अस्पतालमा 4075 पीसीआर परीक्षणमा 109 जनामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै कुल संक्रमितको सङ्ख्या 18483 पुगेको छ। जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या आज 24 घण्टामा 109 पुगेको छ र आजसम्म सङ्क्रमित हुनेहरूको टोटल सङ्ख्या 18483 छ। यसमा 70.6% ठिक भएर डिस्चार्ज भइसक्नु भएको छ। देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5385 जना कोरोना संक्रमित उपचाररत छन् भने आजसम्म 13053 जना उपचारपछि घर फर्किएका छन्। 18183 जना क्वारेन्टिनमा रहेका छन्। वीरगञ्जमा आजदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सर्वपक्षीय बैठकले साउन 10 गते शनिबार बिहान 5 बजेदेखि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएको आशंका स्थानीय प्रशासनले गरेपछि राजनीतिक दल, व्यवसायी सहितको सर्वपक्षीय बैठक राखेर निषेधाज्ञाको निर्णय गरेको हो। निषेधाज्ञा पछिको अवस्थाबारे थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता सञ्जीव मिश्र। सञ्जीवजी, निषेधाज्ञा पछाडिको अवस्थाबारे हामीलाई जानकारी गराउनुहोस्, के छ अहिले त्यहाँको अवस्था? हिजो जिल्ला प्रशासन कार्यालयमा जुन साँझ एउटा सर्वपक्षीय सर्वदलीय बैठक बसेर जुन आज बिहान 5 बजेदेखि पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकाभित्र निषेधाज्ञा लागू गरिएको छ र आज पहिलाको तुलनामा जुन एउटा वीरगञ्ज महानगरपालिकाको मेन रोडमा जुन स्थिति देखिएको थियो, मात्र वीरगञ्ज मेन रोडमा लकडाउनको स्थिति देखिएको थियो, अनि त्यो आजको स्थिति त्यस्तो छैन। वीरगञ्जको 2 नम्बर, 3 नम्बर, 4 नम्बर रोडमा पनि पहिलोको तुलनामा आजको अलिकति कडाइको स्थिति देखिएको छ। किनभने हिजो जुन एउटा 17 वर्षीय र हिजो बिहान 85 वर्षीय महिलाको जुन मृत्यु भएको छ, त्यो मृत्युको डरले
कहीँ न कहीँ पर्सा जिल्लावासीहरूमा वीरगञ्ज महानगरपालिकाका मानिसहरूमा एउटा डर त्रास पैदा भएको छ। त्यो डर त्रासले मानिसहरू अलिकति सजग भएका छन् र बाहिर घुमफिर गर्नमा कमी देखिएको छ। र म आज दिनभरि वीरगञ्ज महानगरपालिका लगायत ग्रामीण भेगमा पनि घुमेको छु। वीरगञ्ज महानगरपालिकामा पुलिस प्रशासनको त्यति चहल पहल छैन। तैपनि हिजोको कारणले आज मान्छे डरले बाहिर निस्किरहेको छैन। गाउँतिर पनि त्यस्तै छ, गाउँतिर खुला छ, तर मान्छे डरले त्यति घुमिरहेको स्थिति देखिएको छैन। वीरगञ्ज महानगरपालिकाभित्र भएको अस्पतालहरूमा पनि डाक्टरहरूले आकस्मिक सेवा बाहेकका सम्पूर्ण सेवाहरू बन्द गरेको स्थिति देखिएको छ। कालिकाजी सञ्जीवजी, जस्तो हिजो मात्रै कोभिड-19बाट मृत्यु भएपछि डर भएर त्यहाँको स्थानीय प्रशासनले निषेधाज्ञा जुन जारी गर्यो भनेर यहाँले जानकारी गराइराख्दाखेरि र यो निषेधाज्ञा पछाडि त्यहाँका स्थानीयहरूले के बताइराखेका छन् र स्थानीय प्रशासन के भन्छ, यो बारेमा पनि जानकारी गराउनुहोस् न। कालिकाजी, जुन वीरगञ्जको दक्षिणपट्टि जुन हाम्रो बोर्डर सिवान छ, रक्सौल र वीरगञ्ज आउने जाने जुन बाटो छ, मेन रोड छ, रक्सौलको मानिसहरूको कम्तीमा वीरगञ्जमा 10-15%, 20%, 25% जुन दुकानहरू छ, त्यो रक्सौलमा 10 दिन पहिला जुन एकैचोटि 1500को दरले जुन कोरोना पोजिटिभहरू देखिएको थियो, त्यही आवागमनले गर्दा वीरगञ्जका मानिसहरूमा पनि त्यो कोरोना पोजिटिभको स्थिति एकबार बिचमा बन्द भए पनि अहिलेको स्थितिमा बढेको स्थिति देखिएको छ। स्थानीयवासीहरूको त्यस्तो गुनासो आएको छन् कि वीरगञ्ज रक्सौल जुन बोर्डरमा प्रहरीहरू, चाहे वीरगञ्ज बाहेक यता पर्सा जिल्लामा कम्तीमा तपाईँको 60-65 किलोमिटर जुन बोर्डर सिवान पर्छ, त्यो सिवानमा मान्छेहरू ओहोर दोहोर गर्ने जुन एकदम खुला रूपले आउने जाने गर्ने स्थिति देखिएको छ। त्यसले गर्दा आज फेरि वीरगञ्जमा एउटा तनावको स्थिति यो देखिएको सर्वसाधारणको भनाइरहेको छ। सञ्जीवजी, जस्तो बोर्डरबाट आउने क्रम चाहिँ भारतबाट चाहिँ नेपाली नागरिकहरू नेपाल आउने क्रममा चाहिँ यो कोभिड-19 चाहिँ बढेको हो, सङ्क्रमणको चाहिँ दर बढेको हो भनेर यहाँले जानकारी गराइराख्दा नि, जस्तो अहिले परीक्षणको दायरा बढाइएको छ छैन, यो विषयमा पनि जानकारी गराउनुहोस् न। के बुझ्नु भएको छ यो विषयमा चाहिँ? बिचमा त्यो वीरगञ्ज महानगरपालिका अन्तर्गत रहेको गण्डक नारायणी अस्पतालमा जुन कोभिड-19 को चेक भइरहेको थियो, त्यो बिचमा एकदम न्यून मात्रामा चेक भइरहेको थियो। आजदेखि वीरगञ्ज महानगरपालिकाले जुन उपलब्ध गराएको छ सन्दा सङ्कलनबाट PCR मसिन जुन नारायणी हस्पिटललाई उपलब्ध गराएको छ, त्यो आजदेखि सुचारू रूपमा कम्तीमा 20-25 जना त्यहाँ स्टाफ राखेर सञ्चालन गर्नलाई आज जुन वीरगञ्ज महानगरपालिकाले 20,000 जति किट उपलब्ध गराएको छ, त्यसले गर्दा अब वीरगञ्जमा यो खाली लकडाउन निषेधाज्ञाले हुँदैन, कोरोना टेस्टको दायरा पनि बढाउनु पर्छ भनेर एउटा सर्वसाधारणहरूको जुन गुनासो थियो, त्यो गुनासो सुनेर वीरगञ्ज महानगरपालिकाले आजदेखि पहल गरेको स्थिति देखिएको छ। जानकारीको लागि धन्यवाद सञ्जीव। उहाँ हुनुहुन्थ्यो हाम्रा बारा स्थित संवाददाता, पर्सा स्थित संवाददाता सञ्जीव मिश्रा। र निषेधाज्ञा पछाडि त्यहाँको पछिल्लो अवस्था के छ यो विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। आकस्मिक कक्षमा भर्ना भएका एक बिरामीमा कोरोना संक्रमण देखिएपछि सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालका 4 चिकित्सक सहित 14 जना स्वास्थ्य कर्मीलाई क्वारेन्टिनमा राखिएको छ। विष सेवन गरी गम्भीर बिरामी भई गत बुधबार अस्पतालमा भर्ना भएका तिलाठी कोइलाडी गाउँपालिकाका 50 वर्षीय पुरुषमा शुक्रबार संक्रमण पुष्टि भएको थियो। उनमा संक्रमण देखिएसँगै आकस्मिक कक्षमा खटिएका चिकित्सक सहित 14 जना स्वास्थ्य कर्मीलाई राजविराज स्थित एक होटलमा क्वारेन्टाइन गरिएको अस्पतालले जनाएको छ। स्वास्थ्यकर्मी चाहिँ पोजिटिभ देखिसकेपछि हामीले स्वास्थ्यकर्मी लगायत यस अस्पतालमा भर्ना भएका सम्पूर्ण बिरामीहरूको PCR टेस्टको लागि चाहिँ स्याम्पल कलेक्ट गरेर पठायो। त्यसको रिपोर्ट आउँदाखेरि अस्पतालका जुन कर्मचारीदेखि लिएर चिकित्सक र अन्य स्वास्थ्यकर्मीहरू स्वस्थ अवस्थामा देखिए पनि एकजना बिरामी जो चाहिँ पोइजन खाएर आएका थिए त्यसको पोजिटिभ भेटियो। शुक्रबारै मध्यरातिसम्म अस्पताल सिल गरी सेनिटाइज वासिङ सहितका कार्य सम्पन्न भएपछि शनिबारबाट उपचार सेवा सञ्चालन गरिएको अस्पतालले जनाएको छ। अस्पतालमा यसअघि पनि एक सरसफाइतर्फका कर्मचारी र अस्पताल परिसरभित्र रहेको पोषण गृहकी एक कर्मचारीमा संक्रमण पुष्टि भएको थियो।
चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायको घरमा चितवन राष्ट्रिय निकुञ्जका कर्मचारी सहितले आगो लगाएपछि उनीहरूको बिचल्ली भएको छ। बर्खाको समयमा सरकारी निकायका कर्मचारीहरूबाटै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू अहिले स्थानीय विद्यालयमा बस्न बाध्य भएका छन्। बर्खाको समयमा सरकारी निकायका कर्मचारीहरूबाट नै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू अहिले स्थानीय विद्यालयमा शरण लिएर बस्न बाध्य छन्। कोरोनाका कारण विद्यालयहरू बन्द रहेकाले उनीहरू विद्यालयमा बस्न पाएका छन्, तर विद्यालयमा अध्ययन सुरु हुन थालेपछि भने उनीहरू झन् समस्यामा पर्ने देखिन्छ। गत शनिबार चेपाङ समुदायमा बस्दै आएका 2वटा घरमा निकुञ्जका कर्मचारीले आगो लगाएका हुन्। अन्य घरहरू र खेतीबालीमा हात्ती लगाएर नष्ट गरिएको छ। स्थानीय गङ्गामाया चेपाङले हात्तीसहित आएको निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले घरमा आगो लगाएको बताउनुभयो। उनीहरू नै आगो लगाउनु भयो, अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो, अनि आगो चलाउनु भयो, घर चलाउनु भयो, सरेर हामी यतातिर बस्यौँ। निकुञ्जका कर्मचारी एक्कासी आएर घर भत्काएका र आगजनी गरेको बताउनुहुने अर्का स्थानीय दानबहादुर प्रजाले आफ्नो घरमा आगजनी गरिदिँदा नागरिकताको प्रमाणपत्र र 10,000 नगद समेत जलेर नष्ट भएको बताउनुभयो। त्यो घर जमाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यही घरमा आगो जलाइदियो। अर्की स्थानीय कविता चेपाङले तिमीहरू यता बस्न पाउँदैनौ भनेर डर देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको बताउनुभयो। यहाँ एक्कासी आएर हामीलाई यहाँ डर देखायो, डर देखाइकन फाड्ने उ गर्ने जस्तो लाग्यो। आँसीले कोहीले लत्थीले हान्यो मकैलाई, अनि त्यहाँबाट तिमीहरू यहाँ बस्न पाउँदैन, तिमीहरू आजको 3 दिनभित्रमा जानुपर्छ भन्ने उनीहरूले। सरकारले नागरिकता नदिएर सुकुम्बासी बनाएको भन्दै चेपाङ समुदायले बर्खाको समयमा बच्चाहरूलाई लिएर कहाँ जाने, आफूहरू कहिलेसम्म सुकुम्बासी बस्ने भन्दै दुखेसो पोखेका छन्। नेपालको नागरिकता हो, नागरिकता जरा नपाउने अब किन होला, के कारण आएर यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग अनि यहाँ ठाउँ बस्नु पाउने भने त हुन्थ्यो नि त। अनि एकपछि आएर यहाँबाट अनि बर्खा मासमा हामीलाई लग्छ, हामी कहाँ जाने, यो बर्खा समय हामी कहाँ जाने, यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने। स्थानीयहरू बिचल्ली हुने गरी घरमा आगजनी गर्ने र खेतीबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु भएको छ। निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काएको घटनाको निन्दा गर्दै नगरपालिका प्रमुख ठाकुर प्रसाद ढकालले दोषीलाई कारबाही गरिने बताउनुभयो। जुन यो काम भयो यो निन्दनीय काम भयो र यो काम गर्ने मान्छेले कारबाही हुनुपर्छ भनेर हामीले त्यसको बारेमा कुरो उठाइरहेका छौँ। अब अहिले त्यहाँ जुन किसिमको काम भयो, माडी नगरपालिकालाई हाम्रो नगरपालिकाभित्रको बस्तीमा आगजनी गर्दाखेरि हामीलाई जानकारी भएन, हामीले त्यो थाहा पनि पाइनौँ। यता निकुञ्जले भने अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिएको अटेर गरेका कारण फुसको झुप्रोहरू हटाइएको बताएको छ। स्थानीयले आरोप लगाए जस्तो आगजनी नै नगरिएको निकुञ्जको दाबी छ। झापाको डढेका गाउँपालिका 5 लखनपुरका 3 दर्जन परिवार साउने झरीमा खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। आफ्नो जमिन अतिक्रमण गरी बस्ती बसालेको भन्दै सशस्त्र प्रहरीले घर भत्काइदिएपछि उनीहरूको बिचल्ली भएको हो। विगत 14 वर्षदेखि बसोबास गर्दै आएका झण्डै 52 परिवारको घर सशस्त्र प्रहरीको पाथीभरा जवान तालिम शिक्षालयले भत्काइदिएपछि उनीहरूको बास खुल्ला आकाशमुनि भएको छ। हतियार सहित आएका सशस्त्र प्रहरीले शिक्षालयको जग्गा अतिक्रमण गरी बसेको भन्दै घर भत्काइदिएको थियो। उनीहरू आएर फेरि जोत्नु दिएन, अब खेती अब पाइन्छ आश गर्दा यतिकै बिजुक भयो। खेती र मजदुरी गरेर जीविकोपार्जन गर्ने सुकुम्बासीले लकडाउन सहज भए पनि काम नपाएको गुनासो गरेका छन्। स्थानीय सरकारले समेत नहेरेका कारण हातमुख कसरी जोड्ने भन्ने चिन्ता स्थानीयमा छ। अनि हामीले खेती गऱ्यौँ, अनि पम्पसेट गाड्यौँ, कटर बनाउन पनि दिए उनीहरूले नै, अनि कटर बनाउन पनि दिए, अनि त्यहाँ कटर बनाएपछि गाईबस्तु हुन्छ, गाईबस्तु भने मल हुन्छ भने त्यहाँकै हाकिमहरूले हामी बस्यौँ।
यता सशस्त्र प्रहरी बल पाथिभरा जवान तालिम शिक्षालयका प्रमुख एसपी सुधीरजङ थापाले भने क्यामेरामा नबोल्ने शर्तमा तालिमका लागि ठूलो क्षेत्र चाहिएकाले आफ्नो जमिन खाली गर्नु परेको बताउनु भएको छ। सर्वोच्च सहित जन्मकैदको सजाय सुनाइएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद घटाउने सर्वोच्चको फैसला आफैले सच्याउनु पर्ने माग प्रतिपक्षी दलको नेताहरूको छ। जन्मकैदको सजाय सुनाइएका कोइराला बिहीबार रिहा भएपछि सर्वोच्चको फैसलालाई लिएर अहिले जनस्तरमै आलोचना भइरहेको छ। श्रीमतीको हत्याको आरोपमा जन्मकैदको सजाय सुनाइएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्चले दिएको सहुलियतप्रति प्रमुख प्रतिपक्षी दलका नेताहरूले असन्तुष्टि जनाएका छन्। जन्मकैदको सजाय पाएका कोइरालालाई सहुलियत दिएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीलाई महाअभियोग लगाउनु पर्ने आवाज उठिरहेको छ। केही पटक यस्ता धेरै खालका घटनाहरू घट्न सक्छ। महाअभियोग भनेको त्यति सजिलो छडी होइन, दाहिने वा देब्रे वा तल वा माथि जति बेला पनि चढाउन मिल्ने खालको छडी होइन। त्यसैले यसलाई न्यायालयले, न्यायपालिकाले, सर्वोच्च अदालतले र फुल बेन्च बसेर यसलाई पुनरावलोकन गरिन्छ भन्ने मलाई विश्वास छ। महाभियोगको स्टेप चाल्नुपर्ने अवस्था नआओस्। जघन्य अपराधमा पनि आफू अनुकूल र कानूनको अमिल्दो व्याख्या गरी सजाय सहुलियत दिन नहुने धारणा जसपा नेता लक्ष्मणलाल कर्णको भनाइ छ। गलत भएको छ भने त्यही कोर्टले गर्छ भन्ने कुरा हामी विश्वास गरेर अहिले अगाडि बढ्नुपर्ने अवस्था स्थिति छ। हामीले प्रत्येक कुरामा महाभियोगको प्रयोग गर्नु हुँदैन। के अदालतलाई हामीले तर्साएर राख्ने? हामीसँग महाभियोगको हतियार छ, जुन बेला चाहे त्यही बेला तिमीलाई खत्तम गरिदिन्छु भनी तर्साउनु हुँदैन। नेपालको संविधानको धारा 101 मा महाअभियोगको व्यवस्था गरिएको छ। सो धाराको उपधारा 2 मा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमानदारीतापूर्वक आफ्नो पदीय कर्तव्यको पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभाका तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ। सत्तारूढ दल नेकपाका प्रमुख सचेतक देव गुरुङले पार्टी फुटाउन प्रधानमन्त्री केपी शर्मा ओली नै लागि परेको भन्ने आरोपको खण्डन गर्नुभएको छ। आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता गुरुङले यस्तो समयमा नेकपालाई पार्टी फुटाउने छुट नभएको बताउनु भएको हो। उहाँले विदेशी शक्तिले चलखेलको केन्द्र नेपाललाई बनाइरहेको भन्दै नेपाललाई अफगानिस्तान बन्नबाट जोगाउनका लागि पनि नेकपा जुट्नुको विकल्प नभएको तर्क गर्नुभयो। दलहरू विभाजन हुन सक्छ, कहिले जुट्न सक्छ, कहिले विभाजन हुन सक्छ। यो डेमोक्रेसीमा एउटा स्वाभाविक प्रक्रिया हो। तर यतिखेर नेकपालाई चाहिँ विभाजन हुने छुट छैन, टुटफुट हुने छुट छैन, सुविधा छैन। त्यस कारणले गर्दाखेरि नेकपामा तलमाथि पर्यो, दायाँ बायाँ पर्यो र विभाजन भयो भने त्यसले नेपालमा चाहिँ विदेशी सेनाको क्रीडास्थल बन्ने दिशातर्फ जानेछ, नेपाल अफगानिस्तान बन्ने दिशातर्फ जानेछ। अहिलेको अवस्थामा मध्यावधि चुनाव हुन सक्ने अवस्था नभएकोले पार्टी विभाजन हुनु भनेको लोकतान्त्रिक सिस्टम नै खतरा हुने भन्दै यस्तो अवस्थामा पार्टीभित्रको आन्तरिक विवादलाई बाहिर ल्याउनुको साटो पार्टीभित्रै मिलाउनु पर्नेमा गुरुङले जोड दिनुभयो। मेजोरिटी र होल्ड गरेको पार्टी चाहिँ विभाजन भनेको के हो त? मेजोरिटी लुज गर्ने कुरा हो। मेजोरिटी लुज गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि कोलिसनमा जान्छ। कोलिसनमा गइसकेपछि कोलिसनको हकीकत के हुन्छ भन्ने कुरा विगत कालको तथ्य जाहेर छ। विगत कालमा पटक पटक कोलिसनले गर्दाखेरि संसद विघटन हुने गरिरहेको इतिहास साक्षी छ। त्यस कारणले गर्दाखेरि कोलिसनमा जाने बित्तिकै चाहिँ संसद विघटन हुँदैन भन्ने कुराको ग्यारेन्टी कसरी हुन सक्छ? पछिल्लो समय नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच विवाद हुँदा पार्टीमा किचलो बढेको छ।
नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले सरकारको कारणले हत्या, हिंसा र भ्रष्टाचारका गतिविधिहरू बढिरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस तरुण विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री खड्काले सरकार र सत्तारूढ दलको नेतृत्वमा हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारका गतिविधिहरू भइरहेको बताउनु भएको हो। उहाँले सरकारको रवैया र आन्तरिक खिचातानीका कारण जनताले दुःख पाएको समेत बताउनुभयो। उहाँले कांग्रेसले प्रतिपक्षको भूमिका निभाउन नसकेको गुनासो रहे पनि शान्तिपूर्ण राजनीति मार्फत सरकारलाई खबरदारी गरिरहेको दाबी समेत गर्नुभयो। सरकारको रवैया, सत्ताधारी दलको छिनाझपटी, सत्ताको छिनाझपटी, भ्रष्टाचार, अनियमितता, नीतिगत भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, जति पनि खालका समाज र मानव सभ्यताका लागि अहितकारी कुराहरू छन्, ती सबै कुराहरू वर्तमान सरकार र वर्तमान सत्ताधारी पार्टीको नेतृत्वमा जनताले पीडाबोध गरिरहेको अवस्था छ। पार्टी आगामी महाधिवेशनको तयारीमा जुटिरहेका बेला कांग्रेसका सबै विभागका पदाधिकारीहरू सक्रिय हुन थालेका छन्। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकामा विशेष भवन निर्माण अन्तर्गत निर्माण भइरहेका विभिन्न 4 आयोजनाको अवलोकन गरेको छ। अवलोकनपछि टोलीले निर्माणाधीन संरचनाहरू तोकिएकै अवधिमा सम्पन्न हुने विश्वास लिएको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दर सहितको टोलीले सिंहदरबारभित्रको निर्माण भइरहेको संघीय संसद भवनको अवलोकन गरेको छ। टोलीले ललितपुरको भैँसीपाटीमा निर्माणाधीन राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, संघीय मन्त्रीहरूको आवास र प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूको सम्पर्क कार्यालय र ललितपुरकै गोदावरीमा निर्माण भइरहेको 3000 सिट क्षमताको सम्मेलन केन्द्र निर्माणको अवलोकन गरेको हो। अवलोकनपछि भवन निर्माणमा कोभिड-19ले आंशिक प्रभाव पारेको भए पनि तोकिएकै अवधिभित्रै निर्माण सम्पन्न हुने राज्यमन्त्री मानन्दरले बताउनुभयो। अहिलेको परिवेश यो स्ट्रक्चरहरू हेर्दाखेरि त्यसलाई पुरा गर्नको लागि केही समय लाग्ने रहेछ। त्यो समय चाहिँ मलाई लाग्छ अब जुन सरकारको पोलिसी अनुसार चाहिँ 2 वर्षभित्र बनाउने भनेको छ, सबै बिल्डिङहरू 2 वर्षभित्र बन्छ। कोभिडले 4 महिना चाहिँ नरोकिदिएको भए मलाई लाग्छ यसमा छट भइसक्यो। कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका 12 वटा संरचना निर्माण हुनेछन्, जसमध्ये अहिलेसम्म 6 वटा भवन निर्माणको कार्य सुरु भएको छ। ललितपुरको सैबु भैँसीपाटीमा राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभाका उपसभामुख, संघीय मन्त्री निवास र प्रदेश प्रमुख, मुख्यमन्त्रीहरूको आवास तथा सम्पर्क कार्यालयको निर्माण कार्य भने लक्ष्य अनुसार नै भइरहेको छ। दुवै आयोजना 2078 कार्तिक 26 गते सम्पन्न भइसक्नु पर्नेछ। हाम्रो टार्गेट अनुसार चाहिँ 20% थियो, अब त्यो अनुसारको चाहिँ प्रगति चाहिँ हामीले ठिकै लागिरहेछ। अब गुणस्तरमा पनि हामी हरेक मेटेरियलहरू चाहिँ त्यही अनुसारले हामी चेक गर्दै त्यसलाई एप्रुभ गर्दै पास भइसकेपछि हामी गर्दैछौँ। यो हाम्रो कोभिडले चाहिँ अलि हामीले डिस्टर्ब गरेको थियो, तर तैपनि हामी कोभिडमा पनि हामी मिलाएर स्थानीय मान्छेहरूलाई पनि लिएर हामी काम अगाडि बढाएको अवस्था छ। ललितपुरको गोदावरीमा निर्माण भइरहेको 3000 सिट क्षमताको सम्मेलन केन्द्र निर्माण कार्यको प्रगति सबैभन्दा धेरै भएको छ। लगभग 5 महिनाको कन्स्ट्रक्सन अवधिमा यो सम्पन्न गर्ने भनेर असाध्यै एम्बिसन सहित हामी यो चाहिँ अगाडि बढाएका थियौँ र त्यही रूपमा गति लिएर यसले काम पनि भएको थियो। र यसमा 2-3टा समस्या सुरुमा चाहिँ आए। एउटा समस्या के भयो त भन्दा तपाईँको यहाँको चाहिँ साइट क्लियरेन्स हामीले टाइममा गर्न सकेनौँ। यहाँ केही रुखहरू कटान गर्नुपर्ने थियो, वनसँग समन्वय गर्नुपर्ने, त्यो चाहिँ अलिकति झन्झटिलो प्रक्रिया भएको हुनाले लगभग 2 महिना जति चाहिँ हामीले त्यसमा फ्रीली काम गर्ने वातावरण चाहिँ हाम्रो कन्ट्र्याक्टरलाई दिन सकेनौँ। सिंहदरबारभित्रको प्रतिनिधि सभा भवन पुरानो र सानो भएपछि संसद बैठक बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुँदै आएको छ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण गरिएको छ। यस वर्ष कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको मच्छिन्द्रनाथको आज रथारोहण भएको हो।
वर्षा र सहकालका देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथलाई शनिबार दिउँसो 12:15 शुभ साहित्यमा पुलचोकमा बनाइएको रथमा मच्छिन्द्रनाथलाई विराजमान गराइएको छ। करिब 1600 वर्ष पहिले काठमाडौँ उपत्यकामा 12 वर्षसम्म पानी नपरेपछि सुरु भएको अनिकालको अन्त्य गर्न भारतको आसामबाट रातो मच्छिन्द्रनाथलाई नेपाल ल्याएसँगै उपत्यकामा 12 वर्षसम्मको खडेरी अन्त्य भएको किम्वदन्ती छ। विक्रम सम्वत 546 देखि सुरु भएको यो जात्रालाई सहकालका देवताका रूपमा हिन्दू र बौद्ध धर्मावलम्बीले संयुक्त रूपमा मान्दै आएका छन्। मल्लकालीन राजा नरेन्द्रदेवले यो जात्राको सुरुवात गराएको पौराणिक कथन छ। उपत्यकाकै सबैभन्दा लामो समयसम्म मनाइने रथयात्रा ललितपुरको पुलचोकबाट सुरु भई गाभाल, मङ्गलबजार, सुन्दारा हुँदै लगनखेल पुर्याइन्छ। थहिटी पुर्याएर साइत अनुसार नरिवल खसालेपछि जाउलाखेल ल्याई राष्ट्रप्रमुखसहित विशिष्ट व्यक्तिहरू उपस्थितिमा भोटो देखाएर रथयात्रा समाप्त हुने चलन छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अभिषेक सापकोटा, ललितपुर। आज नागपञ्चमी पर्व। घर घरमा नागको तस्बिर टाँसी विधिपूर्वक पूजाआजा गरिएको छ। नेपाली समाजमा नागलाई देवता मानेर सम्मान गरिनुका साथै कतिपय जलाशयमा नाग पूजा गर्ने परम्परा भएको छ। श्रावण शुक्ल पञ्चमीका दिन ब्रह्मासँग विषधर नागको संवाद भएको पौराणिक प्रसङ्गका आधारमा यस तिथिलाई नागपञ्चमी पर्व मानिएको ग्रन्थहरूमा उल्लेख छ। ब्रह्मासँगको संवादपछि विषधर नागहरू शान्त भएको सम्झनामा यो पर्व मनाउने गरिन्छ। नागपञ्चमीका अवसरमा घर घरमा अनन्त, वासुकी, कुलीर, कर्कोटक, तक्षक, पद्म, महापद्म, शङ्ख लगायत अष्टनागको तस्बिर टाँसेर दुध, पिउरी, दुबो, लावा चढाई पूजा गर्ने परम्परा छ। यसरी नागको पूजा गर्नाले रोग व्याधि नलाग्ने, अग्नि, भय, चट्याङ तथा वज्रपातबाट जोगिने शास्त्रीय मान्यता छ। जलमूल तथा ठुला जलाशयमा पनि नागको पूजा गर्ने परम्परा छ। काठमाडौँको केन्द्रमा रहेको नक्साल नाग पोखरी, चोभारमा रहेको टौदह तथा ललितपुरको धापाखेल स्थित नागदहमा आज नाग पूजा गर्नेको भिड नै लागेको छ। भगवान विष्णु समुद्रमा शेष नागको आसन बनाई शयन गर्नुहुने भएकाले उहाँलाई शेषशाही विष्णु भन्ने गरिन्छ। नागलाई जलका प्रतीकका रूपमा पनि सम्मान गरिन्छ। जलमूल तथा जलाशयमा रमाउने नागहरूलाई वातावरण शुद्धिका महत्त्वपूर्ण सङ्केतका रूपमा लिने गरिन्छ। नाग मार्नु हुँदैन, नाग जलका देवता हुन् भन्ने मान्यता अनुसार उनीहरूको वासस्थान संरक्षण गर्ने चलन छ। नागपञ्चमीदेखि लोकमा जाडो सुरु हुने र एकपछि अर्को गरी पर्वहरूको आगमन हुने जनकथन पाइन्छ। जनै पूर्णिमा पर्वका अवसरमा यस वर्ष लाग्ने पवित्र तीर्थस्थल गोसाइकुण्ड मेला स्थगित भएको छ। गोसाइकुण्ड क्षेत्र विकास समितिका अनुसार कोभिड-19 को संक्रमण रोक्न मठ मन्दिरमा भेला हुन नदिने सरकारको निर्णयलाई पालना गर्दै यही साउन 15 गते पुत्रदा एकादशीदेखि 19 गते जनै पूर्णिमा पर्वसम्म लाग्ने विशेष धार्मिक मेला स्थगन गरिएको हो। समितिका अध्यक्ष सञ्जीव डीएमले प्रेस विज्ञप्ति जारी गर्दै गोसाइकुण्ड जाने यात्रुका लागि बास बस्न तयार गरिने अस्थायी छाप्रो लगायत सबै प्रकारका व्यवस्थापकीय काम समेत बन्द गरिएको बताउनु भएको छ। प्रत्येक वर्ष गंगा दशहरा पर्वमा 10 दिन र जनै पूर्णिमा पर्वका अवसरमा 5 दिन पवित्र तीर्थस्थल गोसाइकुण्ड मेला लाग्ने परम्परा रहिआएको छ। कोरोना संक्रमणका कारण गत जेठ महिनाको दशहरा पर्व समेत प्रभावित बनेको बताउँदै अध्यक्ष डीएमले रोग नियन्त्रण भए पश्चात समितिको तर्फबाट धार्मिक क्षेत्रमा गर्नुपर्ने सेवा निरन्तर रूपमा अगाडि बढ्ने जानकारी दिनुभएको छ। समाजसेवी चिकित्सक डाक्टर राजेश आचार्यको 45औं पुण्यतिथिको अवसरमा राजेश मेमोरियल फाउन्डेसनको शुभारम्भ गरिएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी च्यारिटेबल संस्थाको शुभारम्भ गरिएको हो। डाक्टर राजेश आचार्यको क्यान्सर रोगका कारण अल्पायुमै मृत्यु भएको थियो। आफ्नो छोरा जस्तै अरूको पनि अल्पायुमै निधन नहोस् र क्यान्सर पीडितलाई केही सहयोग पुगोस् भन्ने उद्देश्यले फाउन्डेसनको स्थापना गरिएको संस्थापक जनार्दन आचार्यले जानकारी दिनुभयो।
नयाँ जग्गा किनौँ, घर बनाऊ, उसलाई कुनै पनि चाहना थिएन। उसको चाहना मात्रै नसक्नेहरूको जसको सेवाको आवश्यकता छ त्यसलाई सेवा दिन पाउँदा ऊ अत्यन्त खुसी हुन्थ्यो। संस्थाले क्यान्सर पीडितलाई आर्थिक र सामाजिक रूपमा सहयोग गर्ने बताएको छ। अब आर्थिक समाचार। नेपाल वायुसेवा निगमले कम्पनीको अधिकृत पुँजी 50 अर्ब रुपैयाँ पुर्याउने निर्णय गरेको छ। निगम सञ्चालक समितिले अधिकृत पुँजी बढाएर 50 अर्ब पुर्याउने निर्णय गरी तालुक मन्त्रालयमा सिफारिस गरेको हो। अब यो सिफारिसलाई मन्त्रालयले रायका लागि अर्थ मन्त्रालय र कानुन मन्त्रालय लैजानेछ। त्यसपछि मन्त्री परिषदमा जानेछ। मन्त्री परिषदबाट स्वीकृत भएपछि यसलाई राजपत्रमा प्रकाशित गर्ने प्रावधान रहेको छ। त्यसपछि निगमको अधिकृत पुँजी 50 अर्ब पुग्नेछ। अहिले निगमको अधिकृत पुँजी मात्र 32 करोड रुपैयाँ रहेको छ। अब खेलकुद समाचार। दक्षिण अफ्रिकी महिला क्रिकेट टिमका 3 सदस्यमा कोरोना संक्रमण देखिएको छ। टोलीका 2 खेलाडी सहित 3 जनामा कोरोना संक्रमण देखिएको दक्षिण अफ्रिका क्रिकेट बोर्डले पुष्टि गरेको छ। इङ्ल्यान्ड भ्रमण अघि टिमका 3 सदस्यलाई कोरोना संक्रमण देखिएको छ। त्यसकारण सबै खेलाडीको स्वास्थ्य परीक्षणमा कडाई गरिएको छ भनेर संक्रमितहरूलाई आइसोलेसनमा राखिएको विदेशी समाचार माध्यममा खबर छ। दक्षिण अफ्रिकाले इङ्ल्यान्ड भ्रमणका लागि 2 दिन अघि मात्र प्रारम्भिक टोलीको घोषणा गर्दै प्रशिक्षण शिविर थाल्ने योजना बनाएको थियो। प्रशिक्षण सुरु हुनुभन्दा 2 दिन अघि गरिएको परीक्षणमा 2 खेलाडी र 1 सहयोगी कर्मचारीमा कोरोना देखिएको हो। टोलीको प्रशिक्षण शिविर जुलाई 27 देखि प्रोटोरियामा हुने तालिका थियो। खेलाडी तथा सहयोगीमा कोरोना पोजिटिभ देखिएपछि क्रिकेट दक्षिण अफ्रिकाले सबै खेलाडीलाई क्याम्पबाट हटाएको छ। संक्रमित फेला परेका खेलाडी र सम्बन्धित कर्मचारीलाई अब 10 दिनसम्म आइसोलेसनमा पठाउने बोर्डको निर्णय छ। इस्ताम्बुल बासाकेसेहिरले पहिलो पटक टर्कीको सुपर लिग फुटबल प्रतियोगिताको उपाधि जितेको छ। सुपर लिग जायन्टहरू बेसिताक्स, फेनबाहस र गालातासारेको वर्चस्व तोड्दै बासाकेसेहिरले टर्की सुपर लिगको उपाधि जितेको हो। सन् 1990 मा स्थापना भएको बासाकेसेहिरले केसिपियरलाई 1-0 ले हराउँदै पहिलो पटक टर्की सुपर लिगको उपाधिमा आफ्नो नाम लेखाएको हो। इस्ताम्बुलको क्लब बासाकेसेहिरले सुपर लिग जित्ने 6औं क्लब समेत बनेको छ। यसअघि बेसिताक्स, फेनबाहस, गालातासारे, ट्राब्जोन्स्पोर र बसुर सापाउरोले सुपर लिगको उपाधि जितिसकेका छन्। सुपर लिग जायन्टहरू बेसिताक्स, फेनबाहस र गालातासारेको मिलाएर उपाधि संख्या 54 पुगेको छ। इस्ताम्बुल बासाकेसेहिरलाई सन् 2014 मा एकजना व्यक्तिले किनेपछि क्लब बलियो बन्दै गएको हो। सुपर लिगका बाँकी सबै क्लबहरू शेयर होल्डरहरू धेरै भएका क्लब हुन्। अब मौसम समाचार। आज दिउँसो देशभरिको मौसम आंशिकदेखि सामान्यतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति भने देशभर मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसको संक्रमणबाट आजसम्म 45 जनाको मृत्यु भएको छ। बाराको पारवानीपुर 8की 17 वर्षीय किशोरीको साउन 9 गते गण्डक कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। 109 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 18,483 पुगेको छ भने 13,053 जना उपचारपछि
निको भएका छन्। श्रीमतीको हत्या आरोपमा जन्मकैदको सजाय सुनाइएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई सर्वोच्चले दिएको सहुलियतप्रति प्रमुख प्रतिपक्षी दलका नेताहरूले असन्तुष्टि जनाएका छन्। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश तेजबहादुर केसीलाई महाअभियोग लगाउनु पर्ने आवाज उठिरहेको छ। चितवनको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायको घरमा चितवन राष्ट्रिय निकुञ्जका कर्मचारी सहितले आगो लगाएपछि उनीहरूको बिचल्ली भएको छ। बर्खाको समयमा सरकारी निकायका कर्मचारीहरूबाटै पीडित भएपछि चेपाङ समुदायका व्यक्तिहरू स्थानीय विद्यालयमा बस्न बाध्य भएका छन्। यता निकुञ्जले भने जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिए पनि अटेर गरेका कारण झुप्रोहरू हटाइएको बताएको छ। युरोपेली मुलुकहरूमा कोरोना भाइरसको संक्रमण थप फैलिएको छ। युरोपमा हालसम्म 30 लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। केही दिन यता संक्रमित र मृतकको संख्या पनि बढिरहेको छ। विश्व स्वास्थ्य संगठन WHO को युरोप शाखाले संक्रमण बढेका मुलुकहरूलाई निषेधात्मक व्यवस्था अवलम्बन गर्न आह्वान गरेको छ। बाँके जिल्ला फुटबल संघले कोरोना भाइरसबाट प्रभावित आफ्ना खेलाडीहरूलाई राहत वितरण गरेको छ। जिल्लाका 43 पुरुष र महिला खेलाडीलाई जनही 1745 रुपैयाँका दरले राहत दिएको संघले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाबाट पाएको आर्थिक सहयोग संघले वितरण गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।